A few moments later. अनि सो फाइनली साथीहरु यो चाहिँ बक्स छ अब यसमा चाहिँ खानाहरु छ फूड भनेर लेखेको फूड नै हुन सक्छ होला मलाई पनि त्यस्तै डाउट लागिरहेको छ सो हेलो एभ्रीवन वेलकम टु ब्याक माय युट्युब च्यानल सबैजना सन्चो नै हुनुहुन्छ होला भन्ने म आशा गर्छु आज चाहिँ म फाइनली भन्दाखेरि तपाईँको आइसकेको छु बिहानको 8:30 म 8:30 आइसकेको छु काम गर्नुको लागि अनि तपाईँहरूलाई म अब मैले ब्याट्री चेन्ज गर्नुको लागि आइसकेको थिएँ यहाँनिर चाहिँ ब्याट्री चेन्ज गरिसकिहालेँ अब चाहिँ म यहाँदेखि गइरहेको छु तपाईँको शान्तक्रुज स्टेसनमा भाकुला भन्ने ठाउँमा भाकुलाबाट चाहिँ मैले अर्डर उठाएर परेल लगेर जानुपर्ने हुन्छ दादरभन्दा अगाडि चाहिँ परेल आउँछ नि त तपाईँको अनि त्यहाँनिर चाहिँ मैले लग्नुपर्ने हुन्छ अनि तपाईँहरूलाई अब डाइरेक्ट म शान्तक्रुज स्टेसनमा चाहिँ भाकुलामा मिल्ने छु अनि तपाईँहरू सन्चय नै हुनुहुन्छ होला भन्ने म आशा गर्छु मेरा प्यारा प्यारा साथीहरू राम्रै हुनुहोला त्यही नै भन्न चाहन्छु आज चाहिँ फेरि बिहान उठ्यो भनौँ न एक हिसाबले अब यहाँदेखि गइरहेको छु हिजो त एकदम तनावकै तनाव भयो क्या तपाईँको मलाई त धेरै तनाव भयो हिजो त हिजो अस्ति एकदम तनाव भयो क्या आज खोइ बिहान उठेको छु खोइ अलिकति राम्रो हुन्छ कि भनेर उठिरहेको छु खोइ के पो हुन्छ अझ पनौती लाग्छ त फेरि बवाल हुन्छ अहिले चाहिँ प्यान्चर बनाएर आएको कि गाडीको दुइटै प्यान्चर निक्लियो पछाडि हावा पनि कम हिजो अस्ति हिजो फेरि ब्याट्रीले पनि हिजो राति मलाई कम दुःख दिएको यार कम दुःख दिएको यति दुःख त कसैलाई हुँदैन क्या सो फाइनली एकछिनमा फाइनली साथीहरू चाहिँ भन्दाखेरि अहिले काला चौक भन्ने छ नि त काला चौक भनेर चाहिँ यो एरिया पर्छ तपाईँको काला चौक भन्ने चाहिँ यो एरिया हो अनि तपाईँको पुलिस आर्मीको यो ब्यारेज चाहिँ यो राइट साइडमा छ तपाईँको अनि यो मन्दिर चाहिँ यहाँनिर चाहिँ अनि चाहिँ यो अगाडिकै भ्यू हो अनि वेस्ट जाने बाटो चाहिँ यो हो तपाईँको अनि यहाँबाट तपाईँको माहिम जाने बाटो भयो परेल जाने दादर अनि यहाँदेखि चाहिँ म गइरहेको छु अनि तपाईँको चाहिँ यहाँनिर चाहिँ ट्राफिक अहिले लागेछ क्या सिग्नल रेड सिग्नल लागेको छ त्यही भएर मैले रोकिनु परेको छ क्या अनि त्यही भएर म रोकिरहेको छु यहाँनिर चाहिँ रेड सिग्नलको कारणले चाहिँ अब सिग्नल खोलेपछि झप्पै बाह्र भाग्नुपर्छ यहाँदेखि सो फाइनली साथीहरू यो चाहिँ पार्सल दिनुको लागि म आइसकेको छु यो चाहिँ तपाईँको पार्किङ एरिया हो क्रेसेन्ट बी भन्ने चाहिँ बिल्डिङको नाम छ टावर हो यसो यसमा टावरहरू 5-6 टावरवटा छन् धेरै नै छन् म चाहिँ यहाँदेखि गइरहेको छु तपाईँको फाइनली साथीहरू यो चाहिँ तपाईँको पार्किङ एरियाहरू हो क्या अनि चाहिँ तपाईँको पार्किङ एरियामा चाहिँ म घुसिरहेको छु भन्नुपर्छ ल्याप्टोपबाट घुमेर सिधा राइट निक्लेर अनि त्यसकै गेटको सामनेमै रहेछ क्या तपाईँको टावर भन्ने अनि टावर 5 चाहिँ यो गाडीको अगाडि चाहिँ यो रहेछ टावर 5 अनि 1700 चाहिँ एकमा चाहिँ मैले जानुपर्ने हुन्छ तपाईँको सो फाइनली साथीहरू यो चाहिँ भन्दैछ मलाई चाहिँ पछाडिबाट जानुको लागि भनिरहेको छ अगाडिबाट अलाउड हुँदैन नि त पार्सलको लागि अनि चाहिँ तपाईँको चाहिँ पछाडिबाट चाहिँ मैले जानुपर्ने हुन्छ ब्याक साइडबाट यो चाहिँ ब्याक साइड हो मतलब कुनै पनि कामहरू जब मान्छेहरूको पर्छ नि भन्छ कुनै पनि कामहरूको लागि चाहिँ पछाडिबाट एउटा लिफ्ट बनाएको हुन्छ क्या सर्भिस लिफ्ट भन्ने अनि त्यो चाहिँ सर्भिस लिफ्टबाट चाहिँ जानुपर्ने हुन्छ अनि यहाँनिर चाहिँ सर्भिस लिफ्ट भनेर अगाडि चाहिँ दिएको छ अहिले देखाउँछु तपाईँहरूलाई यहाँबाट हो सायद आइसकेको छु तपाईँको फाइनली साथीहरू म चाहिँ 1717 आइसकेको छु 1701 चाहिँ मेरो सामनेमै छ अगाडि अनि तपाईँको चाहिँ मैले यहाँनिर चाहिँ पार्सल दिनुपर्ने हुन्छ बेल मारिदिउँ कि क्या हो बेल मारिदिउँ फाइनली साथीहरू म चाहिँ यहाँनिर चाहिँ आइसकेको छु तपाईँको अब चाहिँ मैले चाहिँ जानुपर्ने हुन्छ अनि तपाईँको चाहिँ अहिले लिफ्ट भनेर 27 गएको छ यो चाहिँ बिल्डिङ चाहिँ तपाईँको 54 छ क्रिसेन्ट टावर क्रिसेन्ट बी भन्ने चाहिँ यसको नाम चाहिँ बिल्डिङ नाम चाहिँ रहेको छ तपाईँको अनि तपाईँको चाहिँ यो 54 चाहिँ बिल्डिङ छ अब यहाँदेखि मैले चाहिँ अब यो माथि माथि हेरेको छ तपाईँको अनि तल कतिखेर आउँछ टाइम लागिहाल्छ अनि फेरि मैले यहाँदेखि निक्लिनुपर्छ सो फाइनली साथीहरू अहिले चाहिँ लिफ्ट आइसकेको छ अब चाहिँ मैले चाहिँ जल्दी छुट्टिनु तल झर्दा फोटो उठाउनु पऱ्यो 7 मिनट जति मलाई लाग्छ त्यहाँनिर जानुको लागि 7 मिनटसम्म गरेर यताबाट त के देखिरहेको छैन बिल्डिङको तल तपाईँको सो फाइनली साथीहरू अहिले चाहिँ लिफ्ट अब 7 अब तल गइरहेको छ म पनि तल गइरहेको छु अनि तपाईँहरूलाई भाडामा उठाउनु पर्ने हुन्छ तपाईँहरूलाई त्यहीँनिर मिल्छ ल यहाँनिर देख्नु सक्नुहुन्छ 54 जति छ यो बिल्डिङ 54 तलेको बिल्डिङ हो सो फाइनली साथीहरू तपाईँको चाहिँ म अहिले चाहिँ बाहिर आइसकेको छु अब चाहिँ मैले चाहिँ यो बाटो भएर नै जानुपर्ने हुन्छ तपाईँको सिधै राइट हानेर ल्याप्ट पार्किङ एरियामा छ पार्किङ एरियाबाट म एरियामा लगाउनु पर्ने हुन्छ क्या बाइकहरू बिल्डिङ कस्तो हुन्छ भन्दाखेरि एक माला त तल छोडेकै हुन्छ त्यस्तै नै पार्किङको लागि अनि त्यसको माथिबाट बिल्डिङ बनाउनु चाहिँ स्टार्ट गरेको हुन्छ क्या किनकि तल पार्किङको लागि जग्गा छोडेको हुन्छ सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि म चाहिँ तपाईँको आफ्नो गाडीको यहाँनिर चाहिँ आइसकेको छु यहाँनिर चाहिँ मैले पार्किङ लगाएको थिएँ पार्किङको यहाँनिर चाहिँ अब लगाएको ठाउँमा चाहिँ मैले राखेको छु गाडी अब यसलाई लगेर चाहिँ मैले छिटै जानुपर्ने हुन्छ अनि तपाईँको चाहिँ बाहिर चाहिँ बाहिरबाट चाहिँ यस्तो बिल्डिङ देखिन्छ यो हेर्नु होला बाहिरबाट चाहिँ यस्तो नै हो देखिने अनि तपाईँको चाहिँ यो अगाडिको भ्यू भन्नुपर्छ यहाँनिरबाट गेट तलबाट जानुपर्छ यो चाहिँ हो अनि चाहिँ म चाहिँ यहाँनिर छु तलै गइरहेको छु अनि चाहिँ यो पनि त्यही नै हो क्रेसेन्ट बी भनेर चाहिँ यो पनि टावर हो
अच्छा तपाईको चाहिँ म यो टावरमा चाहिँ आएको थिए। अब चाहिँ मैले चाहिँ यो बाटो भएर सिधै लेफ्ट हानेर ऊ तल गइसकेपछि सिधै मैले वडाला जानुपर्ने हुन्छ। यो चाहिँ लोअर परेल भन्ने ठाउँमा पर्ने रहेछ। अब चाहिँ मैले वडालामा जानुपर्ने हुन्छ। अनि सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ म तपाईँको वडालामा पर्ने चाहिँ 1 IFCC टावर भन्ने चाहिँ तपाईँको बिल्डिङको चाहिँ नाम चाहिँ रहेको छ। अनि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ म आइसकेको छु। तपाईँको 1 IFCC टावर भन्ने चाहिँ बिल्डिङ हो, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको नजर नै लाग्दैन क्या, पुरै घाँटे माथि गर्नुपर्छ। मोबाइल नै तेर्छु गरेर चाहिँ मैले भिडियो बनाइरहेको छु तपाईँको, अनि यस्तो छ। अनि चाहिँ यो तपाईँको हो कामहरू गर्ने बिल्डिङको भन्दै थियो नि, जो लिफ्टहरूबाट जानुपर्छ। अनि चाहिँ यो सर्भिस लिफ्टहरू यहाँनिर चाहिँ हुन्छ तलबाट। अगाडिबाट चाहिँ भिआइपीहरूलाई मात्र जानिदिन्छ। अब कचडापट्टि मान्छेहरू भनेको हामी नै हो नि त काम गर्ने, त्यही भएर चाहिँ हामीहरूलाई पछाडिबाट लिफ्ट बनाएको हुन्छ। अनि चाहिँ म यहाँनिरबाट गएर, अनि सो फाइनली साथीहरू, यो चाहिँ बक्स छ, अब यसमा केही खानाहरू छ, फुड भनेर लेखेको फुड नै हुनसक्छ होला, मलाई पनि त्यस्तै डाउट लागिरहेको छ। अनि चाहिँ तपाईँको फुड भन्नुपर्छ। अनि चाहिँ यो मैले लगेर जानुपर्ने हुन्छ तपाईँको अन्धेरी पश्चिममा, भन्दाखेरि हाम्रो पश्चिम वेस्ट भन्छ इङ्ग्लिसमा चाहिँ तपाईँको। अनि चाहिँ मैले यहाँनिर चाहिँ लगेर जानुपर्ने हुन्छ 44 मालामा चाहिँ म आएको छु। यो बिल्डिङ चाहिँ तपाईँ तपाईँको 56 मालाको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। 56 मालाको चाहिँ यो बिल्डिङ छ, टावर चाहिँ तपाईँको 56मा, अहिले चाहिँ तपाईँको 5मा पुगिसकेको छ। अहिले चाहिँ अब ग्राउन्ड फ्लोर आइसकेको छ, अब यहाँदेखि म निस्किरहेको छु। ल, यो चाहिँ तपाईँको फेरि बाहिर निस्किने हुन्छ, यहाँनिर चाहिँ सेक्युरिटी हुन्छ। सो फाइनली साथीहरू, यो चाहिँ तपाईँको बाहिर जाने बाटो, अनि म चाहिँ यहाँनिर चाहिँ गइरहेको छु तपाईँको। सेक्युरिटीहरू अगाडि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै कडक नै हुन्छ पुरा सेक्युरिटी। पुरै पार्किङ एरिया यता देख्न सक्नुहुन्छ, पुरै तलको पार्किङ एरिया। सो फाइनली साथीहरू, म चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बाहिर आइसकेको छु। यो चाहिँ फेरि मोनोरेल भन्ने छ क्या, यहाँनिर चाहिँ तपाईँको दादर एरिया मुम्बई एरियामा मोनोरेल भन्ने चल्छ। अनि चाहिँ म यहाँनिर नै म छु। अनि तपाईँको चाहिँ अब म यहाँनिरदेखि चाहिँ मैले जानुपर्ने हुन्छ, अर्को अर्डर चाहिँ हेरिरहेको छु, त्यो त मलाई भेटाइरहेको छैन क्या। अब भाइखोलामा छ, यहाँदेखि भाइखोला अलिकति टाढो छ क्या, म्यापमा 3 किलोमिटर देखाएर छ भने चाहिँ 5 किलोमिटर देखाउँछ, फेरि त्यहाँदेखि मेरो घुमेर आउनुपर्छ, उल्टा पर्छ। त्यो कारणले चाहिँ म सिधै डाइरेक्ट गइरहेको छु। अब चाहिँ मैले सिधै जानुपर्ने छ, किनकि अब अर्डर भेटाइरहेको छ, डबल अर्डर हान्थेँ, अब अर्डर नै भेटाइरहेको छ, जल्दी जान्छु। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि लोधाको ओल्ड प्यालेस, ओल्ड क्रेस्ट भन्ने चाहिँ बिल्डिङ छ। यसमा प्यालेस भनेर अरू अरू पनि धेरै नै नाम छन्, 3-4वटा टावर छन् यो भित्र चाहिँ। अनि म चाहिँ यहाँनिर आएर आएको छु, मसँग एउटा अर्डर पनि छ क्या। ऊ भयो ढिलो भयो भने फेरि गाली दिन्छन्, मलाई फोन गर्छन्। त्यो भन्दाखेरि मैले छिटो छिटो जानुपर्ने हुन्छ, अलि हतार हतारमा चाहिँ म अब भित्र घुसिरहेको छु भनौँ न। अगाडि गएर सोधेको यहाँदेखि जा भनेर, म त यहीँनिरै बाइक पार्किङ लगाएको थिएँ नि त, थाहा भएन, नत्र म यहाँदेखि घुसिहाल्थेँ। थाहा हुँदैन क्या त्यसरी, अब हामीहरू नयाँ मान्छे छौँ, उसै पनि गाउँको मान्छे छौँ, हामीलाई थाहा हुँदैन। तैपनि सोचेर बुझेर सोधेर चाहिँ हामीहरूले काम गर्ने गर्छौँ क्या। सो फाइनली साथीहरू, म चाहिँ आइसकेको छु तपाईँको भित्रतिर। उनीहरू सोध्नु पऱ्यो, मलाई थाहा छैन क्या, सोधी सोधी जानुपर्ने हुन्छ। कहाँनिर चाहिँ कहाँनिर छ भनेर चाहिँ रोधा केरेस्ट भनेर सोध्नु पर्छ क्या। अनि चाहिँ सोधी सोधी म जान्छु, अनि तपाईँहरूलाई म एकछिनमा मिल्छु। मलाई लेट पनि भइरहेको छ किनकि अर्को अर्डर पनि छ मसँग। फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ मैले ओल्ड क्रेस्ट भन्ने चाहिँ अपार्टमेन्ट छ, त्यहाँनिर चाहिँ घर उठाइसकेको छु तपाईँको। चाहिँ बिल्डिङ 7 मालामा भएको छ, अब आउनुलाई टाइम लाग्छ, 48 मा आइसकेको छु, अनि तपाईँहरूलाई मिल्छु ल एकछिनमा। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि तपाईँको चाहिँ मैले अर्डर दिइसकेको छु। तपाईँको बाख्रा कोर्ला कम्प्लेक्समा चाहिँ टर्नेट हाउस भनेर चाहिँ यो बिल्डिङको नाम चाहिँ रहेको छ। यो मतलब कि अफिसियली कामहरू हुने ठाउँ हो, अनि अन्धेरीको चाहिँ दिएर म आइसकेँ। त्यतिखेर मलाई भिडियो बनाउनु भ्याएन क्या, टाइम नै भएन, त्यही भएर म चाहिँ हेर्नु चाहिँ दिइसकेको छु। अब चाहिँ मेरो ब्याट्री कम छ, ब्याट्रीको लागि हेर्छु, नत्र भने म एउटा अर्डर त हाल्न सक्छु सक्छु यो चाहिँ यो ब्याट्रीमा चाहिँ, अनि हालेर फेरि तपाईँहरूलाई मिल्छु ल। अनि तपाईँको चाहिँ यो चाहिँ पुरा बिकेसी पर्छ, जी ब्लक भन्ने, जी ब्लक एरिया बिकेसी बान्द्रा कुर्ला कम्प्लेक्स भन्ने चाहिँ यो एरिया तपाईँको पर्छ। अनि चाहिँ यो रोड हो, अनि रोडमा चाहिँ म साइडमै छु यसको। अनि चाहिँ यतातिर पुरै अफिसियली कामहरू भयो, ठुल्ठुलो ब्याङ्कहरूको पनि अफिस नै यहीँ नै हुन्छ, जस्तै ब्याङ्क अफ बडौदा, SBI, सबै ब्याङ्कहरूको यहाँ चाहिँ तपाईँको अफिसहरू छ, ठुल्ठुलो अफिसहरू जहाँ मेन कामहरू चल्छ। यो बिकेसी बान्द्रा कुर्ला कम्प्लेक्स भन्ने ठाउँमा चाहिँ यस्तोहरू कामहरू हुन्छ क्या, अफिसियली कामहरू पुरा अफिसियली। अनि साफ सुथरा पनि छ, अलिकति एरियाहरू साफ सुथरा बनाएको छ, पुरा अफिसियली मान्छेहरू हुन्छ, अनि यहाँनिर चाहिँ त्यस्तै कामहरू चालु हुन्छ क्या। अनि म चाहिँ तपाईँको अहिले साइडमै पलिएको छु भन्नुपर्छ, अब अर्डर उठाउने हो, टाइम मिल्दैन क्या भिडियो बनाउने, त्यही भएर म सक्दिनँ क्या। अनि मैले के अर्डर लेट धेरै लेट भएको थियो क्या, यो अर्डर चाहिँ दुइटै अर्डर चाहिँ लेट नै भएको थियो, किनकि लामो लामो टावरहरूमा त्यो गोर्लीमा चाहिँ त्यो थियो नि त, त्यो कुनौजोमा नाम नै भुल्याले त्यो टावरमा गएको थियो, त्यहाँ पनि 48 मालामा गएको थियो, त्यहीँदेखि इन्ट्री गरेर फेरि माथि छ, धेरै झन्झट हुन्छ क्या त्यसमा, पनि टाइम त्यसमै वेस्ट हुन्छ, नत्र हुँदैन थिएन, हुँदैन क्या त्यसरी खासै, त्यसमै टाइम वेस्ट हुन्छ। ठुल्ठुलो टावरहरूमा सानो सानो बिल्डिङ गए चाहिँ फटाफट दिएर सिधै निक्लिन्छ क्या,
यहाँ पनि पिकअप गर्दा ठाउँमा पनि सानो बिल्डिङ भएपछि छिटो पिकअप गरिन्छ क्या, ठुलो बिल्डिङ भएपछि अनि टाइम लाग्छ यसमा। अनि तपाईँहरूलाई म अब दोस्रो ठाउँमा मिल्दैछु। हेलो हेलो साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ म तपाईँको कुर्ला वेस्टमा आएको छु। फोनेक्स सिटी महल भन्ने चाहिँ यहाँ छ, जो चाहिँ महल नै भनौँ। यसभित्र पनि धेरै थुप्रै अरू जो चिज पनि तपाईँहरू महलभित्र भेटाउनुहुन्छ, जिमदेखि लिएर सब सब चिज क्या। अनि यहाँ चाहिँ अफिस पनि छ भित्र सायद, मलाई डाउट लागिरहेको छ अफिस पनि होला, किनकि म अझै घुमेको छैन क्या महलहरूमा, अफिसहरूमा गएकै छैन क्या। टाइम नै मिल्दैन, कुकुर कति जस्तो जिन्दगी भएको छ खसेर घुम्ने। तपाईँहरूलाई पनि देखाउँथ्यो होला, कमेन्ट गर्नुहोला होइन। अनि अब यहाँबाट चाहिँ मैले घाटकोपर स्टोमा चाहिँ अर्डर लगेर जानुपर्ने हुन्छ, अनि म चाहिँ त्यहाँ गइरहेको छु, अनि तपाईँहरूलाई म त्यहाँनिर मिल्छु। अनि चाहिँ फोनेक्स सिटी मल भन्ने यसमा गेटहरू रहेको छ क्या, चार पाँचवटा गेटहरू। यो चाहिँ म चारवटा गेटहरूमा छु, अहिले चारवटा गेटमा छु, अनि यहाँदेखि पार्सल लगेर म गइरहेको छु। तपाईँहरूलाई अब कुन पार्सल थाहा छैन, तर सानोतिनो यसमा चाहिँ के पो छ, WW लेखेको छ, के पो थाहा छैन मलाई त, केसिओ भनेर चाहिँ यसको नाम लेखेको छ। तपाईँले लेख्नु होला, चिन्नुहुन्छ भने बताउनु होला। केसिओ सिन इन्फ्लुएन्स भनेर लेखेको छ, इङ्ग्लिस त आउँदैन, अलि अलिकति बडबडाइदिन्छु नि त। अनि सो फाइनली साथीहरू, म यहाँदेखि निक्लिँदैछु घाटको रेस्टमा। अन्त सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि म चाहिँ घाटको देखि अन्धेरी लिङ्कको रोड पर्छ क्या, घाटको गएर अन्धेरीको लिङ्कको रोड, यहाँनिर चाहिँ म आएको छु। पानीको बोतल लिएको अहिले चाहिँ पिउनुको लागि, पानी बिहानदेखि पिएको पनि छैन मैले। अनि चाहिँ 5-10 मिनट जस्तो मलाई रोकेको छ क्या, पिकअप गर्नुको लागि अर्डर, अनि त्यो मान्छेलाई सायद अर्डर पार्सल नगर होला नि त, त्यो कारणले चाहिँ मैले रोक्नुपर्ने छ। अनि यहाँदेखि मैले सिधै बरुगुलीमा जानुपर्ने हुन्छ, दुइटा अर्डर मिल्दै ठिक छ, नमिले फेरि एउटै अर्डर लगेर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म, अनि अहिले चाहिँ म यहाँनिर नै रोकेको छु, अब सप नम्बर 1 भनेर हालेको छ थाहा छैन, तर असल्फा मेट्रो चाहिँ मेरो नजिक नै रहेछ, अगाडि गएपछि असल्फा मेट्रो भन्ने छ त्यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ मैले गाडी साइडमा लगाएर, अलिकति गर्मी ज्यादा भएको क्या, तपाईँको सूर्य लागेको छ क्या कडक अहिले चाहिँ, नेपालमा खै कस्तो लागेको छ थाहा छैन, नेपालमा धेरै चिसो होला सायद, कमेन्ट गर्नु होला। अनि मुम्बईमा चाहिँ अहिले चाहिँ गर्मी भइरहेको छ भनौँ, अहिले तपाईँको 2 बज्न आँटेछ, 2 बज्नको लागि 1-2 मिनट बाँकी होला, 2 बजिसक्यो होला। अनि त्यही भएर अब घाम पनि धेरै नै लागिरहेको छ, अनि म साइडमा कल्लिदिएको एकछिन पानी पिएर रोकिदिन्छु। पानी बिहानमा त 8 बजीतिर आएको, 8 बजीदेखि आएर अहिले कति 4 हो कि 5 अर्डर भएको छ। डबल अर्डर हान्नु नै मौका मिलेन कि, आज चाहिँ एउटा लामो अर्डर मिल्यो क्या मलाई। के हुन्छ भन्दाखेरि, ठुलो टावरहरूमा गइसकेपछि तपाईँको टावरहरू हुन्छ नि, त्यसमा धेरै टाइम वेस्ट हुने गर्छ क्या, लामो हुन्छ। त्यसमा सिडीमा जाऊ, सिडीमा होइन लिफ्टमा जानुपर्छ, अनि एन्ट्री गराऊ दुइटा ठाउँमा एउटा ठाउँमा, अझै वाचम्यान सोध्छ कहाँ जाने भनेर, त्यसलाई भन्नु पऱ्यो, रुम नम्बर बताउनु पऱ्यो, अनि त्यसपछि जानिदिन्छ क्या। त्यो कारणले चाहिँ तपाईँलाई टाइम ज्यादा लाग्ने हुन्छ। सो फाइनली साथीहरू, म अब के भन्छु भने चाहिँ ब्लग भिडियो अब यहीँ नै सिकाउँछु, काम गऱ्यो, किनकि मैले त्यसपछि म फेरि रिटर्न जाने हो नि त, मलाई टाइम हुँदैन। त्यसपछि रिटर्न गरेर नुहाउनु छ, फेरि कपडा धुनु छ मैले, मेरो पनि रुममा धेरै नै काम छ, 1-2 घन्टा फेरि बसेर सिधै फेरि काममा आज भाग्नुपर्ने होइन। कहिले काहीँ बडी एक्टिभ हुन्छ क्या, कहिले काहीँ बडी एक्टिभ हुँदै हुँदैन क्या, एकदम मरेको लास्ट जस्तो हुन्छ, खालि सास चलिरहेको हुन्छ क्या। त्यस्तो भएको कारणले चाहिँ दुःखद जिन्दगी छ भनौँ। अब यो चाहिँ बरिवली अर्डर लगेर जानुपर्ने हुन्छ, अनि तपाईँहरूलाई नेक्स्ट ब्लग भिडियोमा मिल्छु। बाई, सी यू, टेक केयर, आफ्नो ध्यान राख्नुहोस्। बाई बाई। फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ कामी ब्लग भनेर सर्च गर्नु होला, अनि सेयर फलो गरिदिनु होला। युट्युबमा चाहिँ कैलाश कामी ब्लग भनेर छ, त्यही नै भन्नुहोस्। जय नेपाल, बाई बाई।